नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। विपक्षी गठबन्धनका शीर्ष नेताहरू सांसद सहित सर्वोच्च अदालतमा 3 सूत्रीय माग सहित रिट दायर। नेकपा एमालेको स्थायी कमिटी बैठक सम्पन्न। वरिष्ठ नेता झलनाथ खनाल र माधकुमार नेपाल साधारण सदस्य समेत नरहने गरी निष्कासित। पछिल्लो 11 वर्षको तुलनामा निर्यातमा वृद्धि। 10 महिनाको अवधिमा 1 खर्ब 8 अर्ब 47 करोड रुपियाँ बराबरको स्वदेशी वस्तुको निर्यात। म्यानमारकी नेत्री आङ सान सुची पहिलो पटक अदालतमा उपस्थित। विशेष अदालतमा उपस्थित हुनुअघि आफ्ना वकिलहरूसँग भेट। र आइसिसीको 1 दिवसीय वरीयतामा नेपाल 16औं स्थानमै। वरीयताको शीर्ष स्थानमा न्युजिल्यान्ड। अब पुरा समाचार। विपक्षी गठबन्धनका शीर्ष नेताहरूले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न माग गर्दै 146 सांसदको हस्ताक्षर सहित सर्वोच्चमा रिट दायर गरेका छन्। कांग्रेस सभापति देउवालाई संविधानको धारा 76 को 5 अनुसार प्रधानमन्त्रीमा नियुक्त गर्नुपर्ने लगायत 3 सूत्रीय माग सहित रिट दर्ता गरेका हुन्। प्रतिनिधि सभा विघटन बदर गरी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई संविधानको धारा 76 को 5 अनुसार प्रधानमन्त्रीमा नियुक्त गर्न सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। कांग्रेस सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेल सहित 146 जना सांसदले निवेदन दर्ता गराएका हुन्। रिटमा कांग्रेसका 61 जना, माओवादीका 49 जना, एमालेको माधव नेपाल समूहका 23 जना, जसपाका 12 जना र राष्ट्रिय जनमोर्चाका 1 गरी 146 बहुमत सदस्यले रिट दर्ता गराएका हुन्। रिटमा देउवालाई संविधानको धारा 76 को उपधारा 5 बमोजिमको प्रधानमन्त्री नियुक्ति गर्न र विश्वासको मत लिने प्रबन्ध गरिदिन माग गरिएको छ। रिटमा प्रतिनिधि सभा विघटन असंवैधानिक भएकाले पुनर्स्थापना गर्नुपर्ने, प्रधानमन्त्रीमा विपक्षी गठबन्धनका नेता शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्नुपर्ने, चुनाव गराउने राष्ट्रपतिको निर्णय कार्यान्वयन नगर्न बदर आदेश दिनुपर्ने, चुनावी कार्यक्रम रोक्न र संविधानले तोकेकै मितिमा बजेट ल्याउन प्रतिनिधि सभा बैठक आह्वानको प्रबन्ध गर्नुपर्ने माग सहित विपक्षी गठबन्धनले रिट दर्ता गरेको कांग्रेस नेता रमेश लेखकको भनाइ छ। संविधान सम्मत रूपले संवैधानिक रूपले प्रतिनिधि सभाको तत्काल कायम संख्याको बहुमतको दाबी गरेर संविधान बमोजिम प्रधानमन्त्री हुनु पर्ने शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री नियुक्त गर्नका लागि आदेश माग्ने सर्वोच्च अदालतबाट हामीले त्यो अपेक्षा गरेका छौँ। र अर्को जुन चाहिँ त असंवैधानिक ढङ्गले प्रतिनिधि सभाको विघटन भएको छ, प्रतिनिधि सभाको पुनर्गठनको दुईटा मूल माग लिएर हामी सर्वोच्च अदालतमा 146 जना मान्यजीहरू आज आउनु भएको छ। सर्वोच्च अदालतले आफैले गरेको केही पहिलेको आदेशमा पनि टेकेर प्रतिनिधि सभा पुनर्स्थापना गर्नेमा आफू ढुक्क भएको कांग्रेस नेता गगन थापाको भनाइ छ। प्रधानमन्त्री ओलीले आफ्नो पद जोगाउनका निम्ति के गर्छन् भन्ने कुरा थप पुष्टि हुँदै आएको पनि थापाको भनाइ थियो। यस्तो संविधान विरोधी, गैर जिम्मेवार, अयोग्य र अहङ्कारी प्रधानमन्त्री हामीले प्राप्त गरौँला भन्ने कुराको कल्पनै थिएन जतिखेर हामीले संविधान लेख्यौँ। त्यसैले यसरी पटक पटक न्यायालय आउनुपर्छ भन्ने कुरा त्यो संविधानको धाराहरू लेख्दै गर्दाखेरि हामीले कहिले अनुमानै नलागेको विषय थियो। तर यस्तो स्वेच्छाचारी कार्यकारी प्रमुख भइसके पछाडि पटक पटक न्यायालय आउनुपर्ने अवस्था भएको चाहिँ दुर्भाग्यपूर्ण हो। नेकपा एमालेका नेता भीम रावलले केही सांसद कोभिड संक्रमणका कारण उपस्थित नभए पनि उहाँहरूको वारिसनामा गरी मेडिकल रिपोर्ट सहित हस्ताक्षर गरिएको पनि बताउनुभयो। प्रतिनिधि सभाका बहुसंख्यक सदस्यहरू 146 जनाले हामीले त्यो रिट निवेदनमा हस्ताक्षर गरेर शनाखत गरेर सशरीर उपस्थित भएर हामीले त्यो निवेदन प्रस्तुत गरेका छौँ। केही त्यसमा सदस्यहरू कोरोना विषाणुको संक्रमणबाट यहाँ आउन नमिल्ने भएको हुनाले उहाँहरूले आफू कोरोना संक्रमणमा परेको चिकित्सकको प्रमाणपत्र सहित
उहाँहरूले ती सहमति पनि जनाउनु भएको छ। विपक्षी गठबन्धनले राष्ट्रपतिलाई दिएको समय सीमाभित्रै काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन 149 जनाको हस्ताक्षरसहित दावी प्रस्तुत गरेको थियो। तर प्रधानमन्त्री ओलीबाट 153 सांसदको समर्थनको दावी परेपछि विवादित भएको भन्दै राष्ट्रपतिले दुवै दावी भरपर्दो नभएको भन्दै खारेज गरी मध्यराती प्रतिनिधि सभा विघटन गरी आगामी कार्तिक 26 र मङ्सिर 3मा मध्यावधि चुनावको घोषणा गर्नुभएको थियो। कमला हमाल, काठमाडौँ। काठमाडौँ उपत्यकामा कोरोना संक्रमण दर घटाउन एक साता निषेधाज्ञा कायमै राख्ने तयारी भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले दोस्रो लहरको कोरोना संक्रमणको भयावह अवस्थालाई मध्यनजर गर्दै एक साता निषेधाज्ञा लम्ब्याउने तयारी भएको जानकारी दिनुभयो। तत्काल निषेधाज्ञा खोल्ने परिस्थिति नभएको र अझै पनि उपत्यकाको संक्रमण दर नघटेको भन्दै अब थपिने एक साताको निषेधाज्ञा झनै कडा हुने प्रमुख जिल्ला अधिकारी पराजुलीले जानकारी दिनुभयो। बिहान 10 बजेसम्म खोलिएका खाद्यान्न पसलहरूमा कसरी भिडभाड कम गरी संक्रमण दर घटाउने भन्नेतिर प्रशासनले ध्यान राखेको प्रमुख जिल्ला अधिकारी पराजुलीले जानकारी दिनुभयो। काठमाडौँ उपत्यकाको निषेधाज्ञाको समयावधि जेठ 13 गते सकिँदैछ। नेकपा एमाले वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाललाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको छ। स्थायी कमिटिको आज बसेको बैठकले खनाल र नेपालसहित विघटित संसदका 11 जना सांसदहरूलाई निष्कासन गरेको हो। बैठकले शनिबार स्पष्टीकरण मागिएका झलनाथ खनाल, माधव कुमार नेपाल र भीम रावल सहित 11 जनालाई पार्टीको अनुशासन उल्लङ्घन गरेको र विपक्षी पार्टीका नेतालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरेको अभियोगमा निष्कासन गरेको स्थायी कमिटी सदस्य सुभाष नेमाङले जानकारी दिनुभयो। निष्कासनमा पर्नेहरूमा समानुपातिकबाट सांसद बनेका रामकुमारी झाँक्री, मुकुन्द न्युपाने, कलिला खातुन, सरला यादव, पुष्पा कुमारी कर्ण, नीरा देवी जैरू, पुष्पा कर्ण कायस्थ र कल्याणी खड्का समेत रहेका छन्। कोरोनाको सघन उपचारमा प्रयोग भइरहेका स्वास्थ्य सामग्री तथा उपकरणको गुणस्तर र काम गराइबारे सही ढङ्गले परीक्षण नहुँदा जोखिम बढेको छ। कोरोनाको सघन उपचारमा प्रयोग भइरहेका स्वास्थ्य सामग्री तथा उपकरणको गुणस्तर र काम गराइबारे सही ढङ्गले भएन भने बिरामीको ज्यानै जोखिममा पर्ने देखिन्छ। आकस्मिक स्वास्थ्य सेवा उपचार र कोरोनाको सघन उपचारमा प्रयोग भइरहेका स्वास्थ्य सामग्री तथा उपकरणको गुणस्तर र काम गराइबारे सही ढङ्गले परीक्षण नहुँदा जोखिम बढिरहेको बायोमेडिकल इन्जिनियर हरिराम दवाडीले बताउनुभयो। नेपाल सरकारबाट चाहिँ जस्तै कसैले किनेर लिएर आउँछ भने पनि किनेर लिएर आइसके पछाडि अब डोनेसन गर्ने ठाउँमा पनि त्यसको सामान कस्तो हो त गुणस्तर, अब लगानी गर्नेले लगानी गरेर दिएको छ तर गुणस्तर कस्तो हो भनेर चाहिँ अहिलेसम्म गुणस्तर चेक गरेर दिइरहेको अवस्था छैन। जुन चाहिँ एउटा चाहिँ यो सामान दिँदा हुन्छ भन्ने खालेमा चाहिँ मान्छेले त्यसको आधारमा मात्रै टेकेर गरेको छ। सामग्री उपकरण खरिद गर्न प्रयोग गर्नु पूर्व धेरै विचार गर्न र अध्ययन गरेर मात्र निर्णय लिन स्वास्थ्य सामग्री व्यवसायीहरूले आग्रह गरेका छन्। कोरोना संक्रमणको जोखिम बढेसँगै आकस्मिक स्वास्थ्य सेवा उपचारका लागि प्रयोग हुने उपकरणको खरिद र प्रयोगले व्यक्तिहरूको ज्यान जोखिममा पर्न थालेको व्यवसाय तथा रसायन तथा मेडिकल आपूर्ति सङ्घ नेपालका अध्यक्ष सुरेश घिमिरेले बताउनुभयो। मात्र कसरी इन्स्योर गर्ने, कसरी अब चाहिँ उ गर्ने भन्ने हाम्रो चाहिँ अनुभवीहरूले त क्वालिटीकै मगाइरहेछ हैन। तर चाहिँ अरू चाहिँ जुन हाम्रो छाताभन्दा बाहिरको साथीहरू, नयाँ व्यवसायहरू जुन चाहिँ अरू व्यवसाय ठप्प भएर यो मेडिकलमा अहिले चाहिँ फाइदा छ भने यता काम गर्न आउनुभएको छ, उहाँहरूले गर्दा अलिकति चाहिँ समस्या परेको मैले बुझेको चाहिँ त्यो छ है। यसैबीच बजारमा जताततै कम गुणस्तर र नक्कली सामान आउन थालेपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भने स्वास्थ्य सामग्री उपकरणको गुणस्तर परीक्षण गरिने बताएको छ। आकस्मिक सेवा उपचारमा प्रयोग हुने उपकरण सामग्री मन्त्रालयले तोकेको मापदण्ड बाहेक नकिन्न र प्रयोग नगर्न मन्त्रालयले अनुरोध गरेको छ। स्वास्थ्य मन्त्रालयले बनाएको एकद्वार प्रणाली भन्दा फरक तरिकाले नेपालमा सामग्री ल्याउने, त्यही सामग्री हामीले बेच्ने अथवा किन्ने र कुनै निकायलाई हामीले अनुदान दिने कामहरू नगरौँ।
त्यसो गर्दाखेरि त्यसले हामीले तोकेका स्पेसिफिकेसन भन्दा फरकका सामग्रीहरू हामी कहाँ अस्पतालसम्म पुग्ने अवस्था हुन सक्छन्। यसले हामीले खोजे अनुसारको लगानी गरेको हिसाबले खोजे अनुसारको प्रतिफल नपाउने अवस्था हुन सक्छ। पछिल्लो समय मित्र राष्ट्र चीनबाट आयात गरिएका तथा विभिन्न सङ्घ संस्थाले सहयोग हस्तान्तरण गरेका चीनमा निर्माण भएका स्वास्थ्य सामग्री उपकरणमा गुणस्तर कायम हुन नसकेको पाइएको छ। लमजुङ सदरमुकाम बेसी शहर स्थित जिल्ला अस्पतालमा अक्सिजन प्लान्ट जडान भएको छ। जिल्ला अस्पतालहरूमा अक्सिजन प्लान्ट जडान गर्ने प्रदेश सरकारको योजना अनुरूप जिल्ला अस्पतालमा त्यस सम्बन्धी उपकरण जडान भएको हो। अक्सिजन उत्पादनका लागि आवश्यक उपकरण जडान गरी परीक्षण उत्पादन समेत गरिएको अस्पतालका प्रशासकीय प्रमुख हेमन्त श्रेष्ठले बताउनुभयो। प्लान्टले दैनिक 15 सिलिन्डर अक्सिजन उत्पादन गर्ने श्रेष्ठको भनाइ छ। उत्पादित अक्सिजनलाई पाइपलाइन मार्फत आइसियु, आइसोलेसन इमर्जेन्सी, अन्तरङ्ग वार्ड र प्रसुति वार्डमा पठाइनेछ। अस्पतालमा आइसोलेसन हेत 82 शय्यामा पाइपलाइन मार्फत अक्सिजन जोडिएको अस्पताल प्रमुख श्रेष्ठले बताउनुभयो। सम्पन्न भएको छ र हिजो मात्रै यसको हामीले सफल परीक्षण पनि गरिसकेका छौँ र अस्पतालको 83 वटा बेडमा चाहिँ हामी अक्सिजन सप्लाई गर्दैछौँ र आवश्यक पर्यो भने त्योभन्दा थप पनि हामी गर्नेछौँ र अहिलेको अक्सिजन प्लान्टको क्षमता भनेको ठुलो सिलिन्डर 15 वटा बराबरको यसले 24 घण्टामा चाहिँ अक्सिजन सप्लाई गर्न सक्ने अवस्था छ। अक्सिजन प्लान्टका लागि गण्डकी सरकारले गत मङ्सिरमा 75 लाख रुपैयाँ विनियोजन गरेको थियो। अक्सिजन सहित 25 शय्याको आइसोलेसन रहेको जिल्ला अस्पतालमा हाल अक्सिजन बैंक मार्फत अक्सिजन उपलब्ध गराइएको अस्पतालले जनाएको छ। हाल कोभिड-19 का संक्रमित आइसोलेसनमा राखेदेखि दैनिक 15 वटा ठुलो सिलिन्डर खपत हुने गरेको अस्पताल प्रमुख श्रेष्ठले बताउनुभयो। जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब थप समाचार। जेठ 12 गते वैशाख शुक्ल पूर्णिमाका दिनमा लाग्ने चन्द्रग्रहणको छाया नेपालबाट नदेखिने भएकाले यसको सूतक नलाग्ने नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। नेपाली आकाशमा चन्द्रोदय हुनु अघि नै मोक्ष हुने भएकाले सघन छाया देख्न नसकिने समितिका सदस्य सचिव एवं सूर्य पञ्चाङ्गका पञ्चाङ्गकार सूर्यप्रसाद ढुङ्गेलले जानकारी दिनुभयो। यो छाया जनित ग्रहण भएकाले समितिले प्रकाशन अनुमति दिएको पात्रोमा उल्लेख नभएको हुन सक्ने नेपाल एस्ट्रोनोमिकल सोसाइटीले जनाएको हो। सूर्य र चन्द्रमाको बीचमा पृथ्वी आउँदा एउटै सरल रेखामा परेको खण्डमा चन्द्रग्रहण लाग्ने गर्दछ। चन्द्रग्रहण भनेको पृथ्वीको छाया चन्द्रमामा पर्नु हो। यस्तो छाया दुई प्रकारका हुन्छन्, सघन तथा विरल। सुनेको सूतक र देखेको ग्रहण मात्र लाग्ने शास्त्रीय मान्यता रहेको छ। त्यसैले जेठ 12 गते ग्रहण बार्नु नपर्ने समितिले स्वीकृत दिएका पात्रोमा उल्लेख गरिएको छ। महोत्तरी जिल्लाको मटिहानी नगरपालिका 8 स्थित नेपाल भारत सीमा नाकामा गए राति भिडन्त हुँदा एक सशस्त्र प्रहरी र 8 भारतीय व्यापारी घाइते भएका छन्। मटिहानीमा अवस्थित 2 नम्बर बोर्डरमा रहेको ढाड र कोरोना परीक्षणका लागि बनाइएका सहायता कक्ष समेत भारतीयहरूले तोडफोड गरी हटाएका छन्। बोर्डर आउटपोस्ट बीओपी मटिहानीका प्रहरी निरीक्षक बलराम गौतमका अनुसार गैराती करिब 8 बजे 50-60 भारतीयले मदिरा खाएर 81 2 नम्बर बोर्डरमा खटिएका प्रहरीमाथि ढुङ्गा मुढा गरेका थिए। करिब आधा घण्टासम्म भारतीयहरूले गरेको ढुङ्गा मुढाबाट ड्युटीमा खटेका सशस्त्र प्रहरी जवान विवेक ढकालको टाउको फुटेको छ। सशस्त्र प्रहरीको लाठी चार्जबाट 8 भारतीय व्यापारी समेत घाइते भएका छन्। उनीहरूले आफूहरू महिनावारी रकम दिएर लाइन लिएकोमा सशस्त्र जवानहरूले सीमामा रोकेर थप पैसा माग्न खोजेको र नदिँदा कुटपिट गरेको बताएका छन्। त्यस्तै स्थानीय प्रत्यक्षदर्शीहरूले पनि सशस्त्र प्रहरीले बल प्रयोग गरेको र भारतीय व्यापारीहरूलाई कुटपिट गर्न थालेपछि भारततर्फबाट एक होल मानिसाएर सशस्त्र प्रहरीमाथि पनि ढुङ्गा मुढा गरेको बताएका छन्। भोजपुरका पूर्व सांसद नरेन्द्र बस्नेतको कोरोना संक्रमणका कारण निधन भएको छ।
74 वर्षीय बस्नेतको उपचारका क्रममा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा आज बिहान 3:30 बजे निधन भएको उहाँको पारिवारिक स्रोतले जनाएको छ। बस्नेत भोजपुर क्षेत्र नम्बर 1बाट 2048 सालको संसदीय निर्वाचनमा नेकपा एमालेबाट निर्वाचित बन्नु भएको थियो। उहाँ भोजपुरको दिङलामा रहेको षडानन्द सीताराम गुठीको पूर्व अध्यक्ष र अरुण माध्यमिक विद्यालयको पूर्व प्रधानाध्यापक समेत हुनुहुन्थ्यो। पछिल्लो समय मोरङको खोर्सानीमा बस्दै आउनुभएका बस्नेत विभिन्न सामाजिक सङ्घ संस्थामा सक्रिय रहनु भएको थियो। बस्नेतका श्रीमती र 2 छोरा हुनुहुन्छ। पश्चिम नवलपरासीको सरावल गाउँपालिका वडा नम्बर 4मा किशोर किशोरीहरूले मुट्ठी दान कार्यक्रम सम्पन्न गरेका छन्। नयाँ भेरिएन्ट सहितको कोरोनाबाट संक्रमित भएको र मृत्यु भएका गरिब विपन्न परिवारलाई सहयोग गर्ने उद्देश्यले मुट्ठी दान कार्यक्रमको आयोजना गरिएको हो। मुट्ठी दानबाट सङ्कलन गरिएको रकम एवं अन्न दोस्रो चरणको नयाँ भेरिएन्ट कोरोना संक्रमित र मृत्यु भएका गरिब तथा विपन्न परिवारहरूलाई सहयोग पुग्ने बताइएको छ। नयाँ भेरिएन्टले गर्दा गरिब तथा कोरोना संक्रमणले ज्यान गुमाएका केही गरिब र विपन्न परिवारहरूलाई एक छाक टार्ने मद्दत गर्ने उद्देश्यले यो मुट्ठी दान कार्यक्रम सञ्चालन गरिएको हो। नेपालमा कोभिड संक्रमणबाट पछिल्लो 24 घण्टामा 185 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सोमबार मृत्यु भएकाहरूसँगै नेपालमा कोभिड संक्रमणका कारण मृत्यु हुनेको संख्या 6531 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 7135 जना निको भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यसैगरी सोमबार 7425 जना संक्रमित थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कोरोना महामारीको दोस्रो भेरिएन्ट नेपालमा त्रासदी मचाउन सुरु गरेसँगै सरकारले देशभरि नै लगाएको निषेधाज्ञाको 21 दिन पुग्नै लाग्दा धनुषा जिल्ला विशेष प्रभावित जिल्ला बन्न पुगेको छ। धनुषामा निषेधाज्ञा लगाइएको 21औं दिन पुगे पनि दैनिक रूपमा कोरोना संक्रमितबाट मृत्यु हुनेको संख्या उच्च रहेको छ। जनकपुर धाममा कोभिडका कारण मृत्यु हुनेको कारणमा वृद्धि भएपछि लास व्यवस्थापनमा पनि समस्या उत्पन्न भएको छ। विगत केही दिन यता कोरोनाका कारण मृत्युवरण गरेका संक्रमितलाई सम्बन्धित निकायले व्यवस्थापन गर्न आनाकानी गरेपछि जनकपुर धाममा केही युवाहरू आफ्नो जीवन दाउमै लगाएर सब व्यवस्थापनमा लागेका छन्। जनकपुर धामका युवा अभियन्ता सुशील कर्ण, राकेश विक्रम शाह लगायतका युवाहरूले आफै प्रादेशिक अस्पतालमा मृत्यु भएका कोरोना संक्रमितका शवहरूलाई उठाएर जनकपुर धाम स्थित स्वर्गद्वारीमा लगी विधि विधानपूर्वक दाह संस्कार गर्दै आएको छन्। प्रादेशिक अस्पताल और जिला प्रशासन कार्यालय के सामने कहकर लाश व्यवस्थापन में कम से कम 6 परिवार के सदस्य के मृत्यु हुई है। वही परिवार के राहत स्वरूप कम से कम लाश व्यवस्थापन तक कर प्रॉब्लम मगर सेहो नहीं करना है। कतन कतु एक अमानवीय समाज के जो सृजना भेल है राज्य सत्ता द्वारा तक दर्शावे है। तक लऽ कऽ हमरा सबके मजबूरी बस जे महामारी में अपन परिवार और समाज लोग से दूर जाए छै ओहन महामारी के समय में ई वॉलंटियर सब हमरा सबके लगाइत के जे साथी सब एहि में लागल छै वो एकेटा चीज ओकर सोच छै कि कम से कम मानवता रह पड़ले, समाज रह पड़ले। कियाकि मतलब ई बीमारी के बाद भी हमरा यहाँ के समाज में रह के छै। तै के लऽ कऽ हमसब जोखिमो लऽ कऽ एकटा अंतिम संस्कार जो होइ छै आदमी के जन्म से लऽ कऽ मृत्यु तक लऽ जे धर्म सब छै जे वर्ग सब छै ओकरा वही सम्मान स्वरूप हमसब ई दाह संस्कार के प्रक्रिया थाल्ने छी। जनकपुर धाम स्थित स्वर्गद्वारी जवाहर शर्माका अनुसार कोरोनाबाट मृत्यु भएका 8 देखि 9 संक्रमितको दाह संस्कार दैनिक हुँदै आएको छ। पहिलेको तुलनामा अहिले मृतकको संख्या बढेको र आफूलाई यसको व्यवस्थापन मिलाउनका लागि हम्मे परेको तर डर पनि लाग्ने गरेको बताउनुभयो। विगत एक सातादेखि प्रदेश नम्बर 2मा संक्रमित हुनेको संख्यामा कमी भए पनि धनुषा, महोत्तरी, सिराहा र सप्तरीमा संक्रमणको दर कमी हुन सकेको छैन। सरकारले निषेधाज्ञा लगाए पनि यसको पालना पूर्ण रूपमा नहुँदा मधेसका यी जिल्लाहरूमा कोरोना संक्रमितको संख्या दिन प्रतिदिन वृद्धि भइरहेको छ। धनुषाबाट प्रमोद कुमार शाहको रिपोर्ट।
बाँकेको कोहलपुर नगरपालिका 9 पिपरीमा रहेको युनाइटेड एग्रो इन्जिनियरिङ प्रणाली लकडाउनमा पनि दिनरात सञ्चालनमा आएको छ। अस्पतालका लागि आइसियु, नर्मल बेड, लकर, आइभी स्ट्यान्ड लगायत आवश्यक पर्ने स्वास्थ्य सम्बन्धी अन्य सामग्री उत्पादन गर्दै आएको छ। अस्पतालमा आवश्यक पर्ने स्वास्थ्य सामग्री उत्पादन सुरु गरिसकेको उद्योग रात दिन सञ्चालनमा छ। देशमा केही नयाँ काम गर्ने सोच र अहिलेको कोभिड-19 महामारीको अवस्थालाई मध्यनजर गरेर अस्पतालमा चाहिने फर्निचर लगायत अत्याधुनिक किसिमका शय्या, व्हीलचेयर तथा अन्य उपकरणको निर्माण सुरु गरेको अध्यक्ष सतीश केसीले जानकारी दिनुभयो। अहिले अस्पताल आइसोलेसन, क्वारेन्टाइन तथा स्वास्थ्य संस्थाहरूबाट सामान्यदेखि दुवैतर्फ फोल्डिङ भएका शय्याका लागि धेरै माग आएको छ र रात दिन करिब 25 देखि 30 जनाले 2 शिफ्टमा काम गरिरहेको अध्यक्ष केसीले जानकारी दिनुभयो। यो आइसियु बेडहरूको डिमान्ड बढी भएको हुनाले अल नेपाल डिमान्डको रेसियो पश्चिममा धनगढी र पूर्वमा हाम्रो दमकसम्म आएको छ र हामीले अहिले उत्पादन गरेको सेमिफुलर बेड र नर्मल बेडहरू बढी छ। अहिले हामीका कामदारहरू करिब 25-30 जना जति हुनुहुन्छ र हामीले डे नाइट दुईटै सिफ्ट र शनिबार पनि 4 बजेसम्मको ड्युटी लगाएको छौँ। उद्योगले 4 महिनामा झण्डै 2000 अत्याधुनिक शय्या बिक्री गरिसकेको छ। भारतीय बजारलाई समेत चुनौती दिएका छन्। भारत र चीनबाट ल्याइएका सामग्री भन्दा 25 देखि 30% कम मूल्यमा हामीले सामग्री बिक्री गरिरहेकाले भारतको गोरखपुर, लखनऊ, बहराइच, गोन्डा लगायतका अस्पतालबाट समेत 12,000 शय्याको माग आएको बताए। यस्तै दोस्रो चरणको कोरोनाको लहरका समयमा आफूहरूले करिब 3,000 बढी बेडहरू बिक्री गरेको अध्यक्ष केसीले जानकारी दिनुभयो। प्रणालीले अस्पतालका उपकरण मात्रै नभई विभिन्न खाले ट्याङ्कीहरू पनि निर्माण गर्न थालेको छ। डिस्टिलरी र वाइन फ्याक्ट्रीहरूमा आवश्यक पर्ने ट्याङ्की निर्माण गर्न सुरु गरेको छ। सरकारले युवा उद्यमीलाई सङ्कटका बेलामा प्रोत्साहन गर्ने खालका कार्यक्रम ल्याउनु पर्ने अध्यक्ष केसीले जोड दिनुभयो। कोभिड-19 को दोस्रो लहरको बेलामा हामी उत्पादन गर्ने क्रममा हाम्रो उत्पादन र डिमान्ड अनुसार हामीले सामान पुर्याएकै छौँ र डिमान्ड अलिक बढी नै छ। त्यसको लागि प्रेसर छ उत्पादन कसरी गर्ने भन्ने तनाव छ। त्यसको साथसाथै हाम्रो र मेटेरियलहरू पाउन एकदमै कठिनाइ भइरहेको छ। जुन इन्डियाबाट आउने बेडहरू र चाइनाबाट आउने बेडहरूलाई हामीले यो टाइममा यो सिजनमा यो महामारीको बेलामा हामीले त्यसलाई ब्लक गर्न सक्सेस भएका छौँ। मतलब नेपालको पुँजी बाहिर जान रोकिरहेका छौँ। उद्योगबाटै दुग्धजन्य उद्योगमा पनि आवश्यक पर्ने चिलिङ भ्याट, दुध बोक्ने ट्याङ्कर, अटो रिक्सा, ब्याट्रीबाट चल्ने मोटरसाइकल, स्कुटर, पानी प्रशोधन गर्ने मेसिन लगायतका उपकरणहरू पनि निर्माण गर्ने योजना प्रणालीको छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट। महोत्तरी जिल्लाको निर्वाचन क्षेत्र नम्बर 3 बाट प्रदेशसभा सदस्य हुनुभएकी रानीकुमारी तिवारीको भ्रष्टाचारको यात्रा रोकिएको छैन। सरकारी बजेटमा व्यापक भ्रष्टाचार भइरहेको एकपछि अर्को प्रमाणहरू फेला पर्दै आएको छ। महोत्तरीमा प्रदेश सरकारले पठाएको रकमको चरम दुरुपयोग गर्दै भ्रष्टाचार भइरहेको छ। महोत्तरी जिल्लाको निर्वाचन क्षेत्र नम्बर 3 को खबाट प्रदेशसभा सदस्य हुनुभएकी रानीकुमारी तिवारीको भ्रष्टाचारको यात्रा रोकिएको छैन। पछिल्लो समय सभा सदस्य तिवारीले आफ्नो निर्वाचन क्षेत्रभित्र पर्ने एकडारा गाउँपालिका वडा नम्बर 4 स्थित चकवा गाउँमा रहेको एक निजी पोखरीमा सरकारी पैसा लगाउँदै गरेको रहस्य फेला परेको हो। सो पोखरी धनीका मन्जुरी बेगर अनावश्यक ढङ्गले सरकारी बजेटको दुरुपयोग गर्नुभएको पोखरी धनी रामरती शाहका छोरा राम जतन शाहले आरोप लगाएका छन्। रानी शर्मा जी सब रहे, मेयर रहे, वार्ड अध्यक्ष सब रहे, सब गोड़ा कहल कि रोड बनी है। तो रोड बनी है तो रोड के जो है डिसीजन ले के सब गोड़ा मिल के कि मंदिर के दीवार से 35 फीट, स्कूल के दीवार से 35 फीट, है ना, मतलब जो है हम सब डिसीजन कर दिली। डिसीजन कैला के बाद में जो है वो सब अनियमता करके कहीं 45 फीट, कहीं 55 फीट, कहीं 60 फीट है, ये सब कैले है। हमारे पोखरी के जो है एकदम तहस नहस कर दिले। व्यक्तिगत पोखरीका लागि प्रदेशसभा सदस्य तिवारीले 15 लाख रुपियाँको बजेट लगानी गर्नुभएको छ। पोखरीको छेउमा बाटो बनाउने भन्दै पोखरीको ड्रिलबाट 35 फिट जग्गा दिने सहमति भए पनि
प्रदेश सभासद तिवारीले आफ्ना गुण्डाहरू प्रयोग गर्दै जथाभावी रूपमा पोखरी नै अतिक्रमण गर्ने गरी पर्खाल निर्माण गरेको अर्का पोखरी धनीका छोरा दिनेश शाह बताउँछन्। कार्यकर्ता पोस्टका लागि रखने कि आप क्लिक लगानी कहने कि गुंडागिर्दी गर्दी करवा रहा है हमारे सबके पोखरी पर वो सब तो वह नेता सब जानत रानी उस समय जानत राम छबिला याद शाह जानत हम सब कितना आग्रह कैलिए तो कोनो बड़ा कार्यालय में गेली के बाद में अपने के 11 मेयर के ऑफिस में गेली लेकिन कोनो भ्यालु हमारे सबने दिलक। प्रदेश सभा सदस्य तिवारीले नियमले गर्नै नमिले स्थानमा धमाधम गुणस्तरहीन काम गरेर भ्रष्टाचार गर्नमा लिप्त रहनु भएको देखिएको छ। यसअघि पनि उहाँले जलेश्वर नगरपालिका वडा नम्बर 1 स्थित पगला बाबा धर्मशालामा 15 लाखको लागतमा धर्मशालाको मर्मत सम्भार रङरोगन लगायतका काममा बजेट दुरुपयोग गरेर भ्रष्टाचार गरेको घटना बाहिर आएको थियो। महोत्तरीबाट नवीन प्रियदर्शीको रिपोर्ट। अब आर्थिक समाचार। नेपाली शेयर बजार परिसूचक नेप्से पुनः नयाँ उचाइमा पुगेको छ। साताको दोस्रो कारोबार दिन सोमबार बजार परिसूचक नेप्से 3.05 अङ्कले वृद्धि भएर 28.05 अङ्कमा बन्द भएको छ। बजार परिसूचकसँगै कारोबार रकमले पनि कीर्तिमान बनाएको छ। गत बुधबार 11 अर्ब 19 करोडको कारोबार भएको बजारमा आज उक्त रेकर्ड तोड्दै 13 अर्ब 17 करोड 53 लाख 53 हजारको कारोबार भएको छ। सोमबार प्रिओपन सेसनमा नै 20 अङ्कले बढेर 28.21 अङ्कमा खुलेको नेप्से इन्ट्राडे कारोबारमा 28.73 अङ्कसम्म पुगेको थियो। आइतबार धितोपत्र बोर्डले 1:1 को अनुपातमा हकप्रद निष्कासन अनुमति दिएको जलविद्युत लगानी तथा विकास कम्पनीको मात्रै 1 अर्ब माथिको कारोबार भएको छ। सोमबार कारोबारमा आएका 104 कम्पनीको शेयर मूल्य घटेका छन्। त्यस्तै 68 कम्पनीको शेयर मूल्य बढ्दा 10 कम्पनीको भने स्थिर रहेको छ। चालू आर्थिक वर्ष 2077-78 को 10 महिनाको अवधिमा 32.19% निर्यातमा वृद्धि भएको छ। वार्षिक रूपमा न्यून मात्रामा निर्यात हुने गरेकोमा पछिल्लो समय आयातसँगै निर्यातमा वृद्धि हुँदा पछिल्लो 11 वर्षको तुलनामा निर्यातमा वृद्धि भएको हो। भन्सार विभागले चालू आर्थिक वर्ष 2077-78 को पहिलो 10 महिनाको साउनदेखि वैशाखसम्म तथ्याङ्क अनुसार यस अवधिमा 1 अर्ब 8 अर्ब 47 करोड रुपैयाँ बराबरको स्वदेशी वस्तुको निर्यात भएको हो। गत वर्षको सोही अवधिमा रु 82 अर्ब 6 करोड 46 लाख बराबरको वस्तु निर्यात भएको थियो। यसैगरी 10 महिनाको अवधिमा 12 खर्ब 54 अर्ब 11 करोड रुपैयाँ बराबरको विदेशी वस्तुको आयात भएको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 22.34% आयातमा वृद्धि भएको छ। गत आर्थिक वर्षमा सोही अवधिमा रु 10 खर्ब 25 अर्ब 13 करोड 77 लाख बराबरको वस्तु तथा सेवा आयात भएको थियो। यस वर्ष व्यापार घाटा 21.48% वृद्धि भएको छ। वैदेशिक व्यापारमा आयातको हिस्सा 92.4 र निर्यातको हिस्सा 7.96% रहेको छ। हिस्सागत रूपमा हेर्दा आयातको हिस्सा मात्र 0.59% घटेको हो। गत 10 महिनामा 11 अर्ब 45 अर्ब 63 करोड रुपैयाँ बराबरको वैदेशिक व्यापार घाटा भएको छ। आयातको तुलनामा निर्यातमा कमी आउँदा व्यापार घाटामा कमी आएको हो। सिंगापुरको तामासेक फाउन्डेसन, लोटस लाइफ फाउन्डेसन तथा गोर्खा ब्रुअरीले कोभिड-19 महामारीसँग लड्नका लागि 13 टन भन्दा बढी मेडिकल कारको सहयोग गरेको छ। करिब 25 करोड नेपाली रुपैयाँको संयुक्त अनुमानित मूल्यको कार्गो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीलाई गोर्खा ब्रुअरीका उप प्रबन्ध निर्देशक सुरेन्द्र सिलवालले हस्तान्तरण गर्नुभयो। सहयोग गरिएको स्वास्थ्य सामग्रीमा सिटो टेस्ट स्वाब किट्स, टेली भेन्टिलेटर, ट्रिलो जियो भेन्टिलेटर, नन इन्भेन्सिभ भेन्टिलेटरहरू र 4000 पल्स अक्सिमिटर रहेका छन्। यसका साथै थप मेडिकल आपूर्तिको दोस्रो कार्गो आगामी केही हप्तामै सिंगापुरबाट नेपाल आउने जनाइएको छ। महामारीको यस कठिन घडीमा सिंगापुरको तामासेक फाउन्डेसन, लोटस लाइफ फाउन्डेसन तथा गोर्खा ब्रुअरीबाट प्राप्त सहयोगका लागि मन्त्री त्रिपाठीले आभार व्यक्त गर्नुभयो। प्राथमिकताका आधारमा विभिन्न अस्पतालहरूलाई स्वास्थ्य सामग्रीहरू अविलम्ब वितरण गर्ने उहाँले बताउनुभयो।
जनता समाचारमा अब छोटो विश्राम। अब खेलकुद समाचार। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसी को एक दिवसीय वरीयतामा नेपाल यथावत रहेको छ। आईसीसीले अपडेट गरेको पछिल्लो वरीयतामा नेपाल यथावत रहेको हो। नयाँ वरीयतामा नेपाल 16औं स्थानमा रहेको छ। टी20 वरीयतामा नेपाल 13औं स्थानमा रहेको छ। घरेलु मैदानमा भएको विश्व क्रिकेट लिग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिजपछि नेपालले एक दिवसीय क्रिकेट खेलेको छैन। ओमान र अमेरिकाबीच भएको सिरिजमा नेपालले 4 खेलमा 2 जित निकालेको थियो। नेपाल ओमानसँगको 2 खेलमा पराजित हुँदा ओमानसँगको 2 खेलमा विजयी भएको थियो। एक दिवसीयमा नेपालभन्दा तल नामिबिया, युएई, अमेरिका र पपुवा न्युगिनी रहेका छन्। वरीयताको शीर्ष स्थानमा न्युजिल्यान्ड, दोस्रोमा अस्ट्रेलिया र तेस्रोमा भारत रहेका छन्। चौथोमा इङ्ल्यान्ड र 5औं स्थानमा दक्षिण अफ्रिका रहेका छन्। युभेन्टस च्याम्पियन्स लिग फुटबलमा स्थान बनाउन सफल भएको छ। इटालियन सिरी ए फुटबल अन्तर्गत आइतबार राति भएको सिजनको आफ्नो अन्तिम खेलमा बोग्लोनामाथि 4-1 को जित दर्ता गरेको युभेन्टस नापोलीलाई 1 अङ्कले पछि पार्दै शीर्ष 4मा हटाएको हो। आइतबार राति नै भएको खेलमा हेल्स भेरोनासँग 1-1 को बराबरीमा रोकिएको नापोली भने 5औं स्थानमा रहन बाध्य भयो। जितपछि युभेन्टसको 78 अङ्क भयो भने 5औं स्थानको नापोलीको 77 अङ्क रहेको छ। आइतबार राति नै भएको खेलमा एटलान्टालाई 2-0 ले पराजित गरेको एसी मिलान दोस्रो तथा पराजित भएको एटलान्टा तेस्रो स्थानमा रहेको छ। उनीहरूको क्रमशः 59 र 78 अङ्क रहेको छ। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटीले एभर्टनलाई 5-0 ले हराएको छ। लिग अन्तर्गत चेल्सीको 67 अङ्क छ। वुल्सलाई 2-1 ले पराजित गरेको दोस्रो स्थानको म्यान्चेस्टर युनाइटेडको 74 अङ्क छ। टोटनह्यामसँग 4-2 ले पराजित भएको लेस्टर सिटी 5औं स्थानमा रहन बाध्य भएको छ। अब मौसम समाचार। आज देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली र तराईका भूभागमा आंशिक बदली रह्यो। आज राति प्रदेश नम्बर 1 बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन र चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। विपक्षी गठबन्धनका शीर्ष नेताहरूले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न माग गर्दै 146 सांसदको हस्ताक्षर सहित सर्वोच्चमा रिट दायर भएको छ। कांग्रेस सभापति देउवालाई संविधानको धारा 76 को 5 अनुसार प्रधानमन्त्रीमा नियुक्त गर्नुपर्ने लगायत 3 सूत्रीय माग सहित रिट दर्ता गरेका हुन्। काठमाडौँ उपत्यकामा कोरोना संक्रमण दर घटाउन एक साता निषेधाज्ञा कायमै राख्ने तयारी भएको छ। अब थपिने एक साताको निषेधाज्ञा झनै कडा हुने प्रमुख जिल्ला अधिकारी पराजुलीले जानकारी दिनुभयो। पराजुलीका अनुसार अध्यादेशले कारबाही र जरिवानाको दायरा पनि बढाएको छ। काठमाडौँ उपत्यकाको निषेधाज्ञाको समयावधि जेठ 13 गते सकिँदैछ। बागमती प्रदेशसभाको 8औं अधिवेशन जेठ 16 गते आइतबारका लागि आह्वान भएको छ। मन्त्री परिषदको बैठकले गरेको सिफारिसका आधारमा प्रदेश प्रमुख विष्णु प्रसाद प्रसाईले प्रदेश सभाको अधिवेशन जेठ 16 गते आइतबारका लागि आह्वान गर्नुभएको हो। म्यानमारकी नेत्री आङ सान सुची पहिलो पटक अदालतमा स्वयं उपस्थित हुनुभएको छ। सुचीले कानूनी व्यवसायी मेन सो मार्फत
म्यानमारका जनताप्रति सन्देश पठाउँदै नेशनल लीग फर डेमोक्रेसी पार्टी एनएलडी जनताको अधिकारको पक्षमा सदाझै अटल भएर उभिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सुनवाईमा सूची विरुद्ध लगाइएका मुख्यतः 6 वटा फौजदारी मुद्दामाथि केन्द्रित रहेर सोधपुछ गरिएको थियो। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटीले एभर्टनलाई 5-0 ले हराएको छ। लिभरपुलको 79 अङ्क छ। टोटेनह्यामसँग 4-2 ले। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौँ, अनिवार्य मास्क प्रयोग गरौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।